हेलो एवरीवन, वेलकम बैक टू माय न्यू भिडियो। सो जस्तो कि मैले पछिल्लो भिडियोमा पनि यही सङ्घ र प्रदेशकै पाँचौँ तह सब इन्जिनियर पदको चाहिँ सब्जेक्टिभको एउटा मोडेल सेट पोस्ट गरेको थिएँ है, र त्यो भिडियो हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ। र त्यो मोडेल सेट फर्स्ट भयो र आजको भिडियोमा चाहिँ हामी मोडेल सेट सेकेन्ड हेर्नेछौँ, यानि सेकेन्ड पेपरको सेकेन्ड मोडेल सेट। यस्तै मोडेल सेटहरू 10-12 तपाईँहरूले प्र्याक्टिस गर्नुभयो भने आई थिङ्क केही हदसम्म चाहिँ लेख्न सकिन्छ होला है। र कस्तो खालको क्वेसन आउँछ त्यो चाहिँ एक किसिमको हुन्छ नि, कन्फिडेन्स बिल्डअप हुन्छ। सो यो सेकेन्ड मोडल क्वेसन हेर्नुभन्दा पहिला म पहिला पनि भन्ने गरेका छु है, च्यानललाई सब्सक्राइब गरेर साथ रहेको बेल आइकन प्रेस गरिदिनुहोस्, किनभने तपाईँहरू सब्सक्राइबै गरिराख्नु भएको छैन है, सब्सक्राइब गरिदिनुहोस्। यस्तो यस्तो भिडियोहरू त कति आउँछ आउँछ, र त्यो सँगसँगै क्यानको पनि भिडियो चाहिन्छ भने चाहिँ म प्रोभाइड गर्छु होला है। तपाईँहरू कमेन्ट गर्नु होला क्यानको भिडियो चाहिन्छ कि चाहिँदैन। र 5000 एमसिक्यू प्लस 50 मोडेल सेटहरू सबैको मैले भिडियो बनाएर हालिदिइसकेको छु, त्यो हेर्न सक्नुहुन्छ। लिङ्क डिस्क्रिप्सन बक्समा नि छ, डाइरेक्टली च्यानलमा गएर हेर्न नि सक्नुहुन्छ है। सो आजको भिडियो सुरु गरौँ। यो चाहिँ हाम्रो रहेको छ सब्जेक्टिभ मोडल सेट सेकेन्ड। यो चाहिँ प्रदेश र अर्को सङ्घ दुइटैमा काम लाग्छ, दुइटैको लागि एकदमै इम्पोर्टेन्ट। सो क्वेसन हाम्रो स्टार्ट हुन्छ कहाँबाट भने, यो सेक्सनको बारेमा मैले फेरि भनिनँ है, सेक्सन दुइटा हुन्छ क र ख होइन, र त्यसमध्येको सेक्सन ए भनिहाल्छु छु अहिले, तर खासमा क र ख भन्ने हुन्छ। क को 6 सर्ट क्वेसन, सर्ट क्वेसनको पहिलो नम्बर क्वेसन हाम्रो सर्वेइङबाट सोध्या रहेछ, डिफाइन टोपोग्राफी सर्वेइङ, एक्सप्लेन द प्रिन्सिपल अफ सर्वेइङ। अब यसमा मार्क्स पछाडिको हेर्नुहोस् है, टोपोग्राफी सर्वेलाई यस्तो छोटोमा डिफाइन गर्नु पऱ्यो, जम्मा 1 मार्क्सको छ, र त्यसपछि प्रिन्सिपल अफ सर्वेइङ 4 छ, 4 लेख्नुहोस् र त्यसको बारेमा डिस्क्राइब गरिदिनुहोस्, अझ बेटर चाहिँ फिगर बनाइदिँदा अझ बेटर हुन्छ। सो जाउँ सेकेन्ड क्वेसन, डिफ्रेन्स बिट्विन स्टोन एन्ड ब्रिक, स्टोन र ब्रिक बिच के डिफ्रेन्स हुनसक्छ। दुईवटा 2 मार्क्सको छ, 4 डिफ्रेन्स लेख्न सकिन्छ, एउटा कम्प्रेसिभ स्ट्रेन्थ लेखिदिनुहोस्, एउटा वाटर एब्जर्सन क्यापेसिटी लेखिदिनुहोस्, एउटा कहाँ युज हुन्छ त्यस्तो लेखिदिनुहोस्, सुइटेबिलिटी लेखिदिनुहोस्, त्यति त हो नि होइन त। त्यसपछि यता जाउँ, वाट आर द क्यारेक्टरिस्टिक्स अफ गुड बिल्डिङ स्टोन्स। अब गुड बिल्डिङ स्टोन्सको चाहिँ क्यारेक्टरिस्टिक्स लेख्नु पऱ्यो, त्यो 3 मार्क्सको छ, 6 क्यारेक्टरिस्टिक्स लेख्न सकिन्छ, जस्तो मैले अघि डिफ्रेन्समा जे जे भने त्यो कुरा पनि लेखिदिनुहोस्, अझ थप टेस्टमा आएको क्वेसनहरू पनि, जस्तो टेस्टमा आउँछ नि स्टोन टेस्ट गर्दाखेरि वाटर एब्जर्सन क्यापेसिटी कति हुनुपर्छ, इग्नियस कति हुनुपर्छ, फायर रेसिस्टिङ कुन कति, त्यो सबै कुराहरू राखिदिनु भयो भने एकदम बेटर हुन्छ। सो अब जाउँ थर्ड क्वेसन, थर्ड क्वेसन के भनेको छ, वाट डु यु मिन बाई पोइजन्स रेसियो, पोइजन्स रेसियोको डेफिनेसन दिनु पऱ्यो 1 मार्क्स जम्मा। त्यसपछि एक्सप्लेन द स्ट्रेस स्ट्रेन डायग्राम फ्रम डक्टाइल मेटेरियल, भनेको स्ट्रेन स्ट्रेन डायग्राम जुन स्ट्रेस स्ट्रेन डायग्राम जुन छ त्यो बनाइदिने, र त्यसको प्रत्येक पोइन्टको जस्तै इलास्टिक पोइन्ट, यिल्डिङ पोइन्ट, प्रोपोर्सनल लिमिट, त्यो सबैको एक एक लाइन छोटोमा लेखिदिनु भयो भने क्लियर हुन्छ। त्यति हो त्यसले खोजेकै है। सो फोर्थ नम्बर हाम्रो हाइड्रोलिक्सबाट क्वेसन रहेको छ, डिफाइन भिस्कोसिटी, भिस्कोसिटी डिफाइन गर्नु पऱ्यो, एक्सप्लेन द न्युटन्स ल अफ भिस्कोसिटी। यो न्युटन्स ल अफ भिस्कोसिटी 2 प्रुफ हुन्छ, त्यो प्रुफ पनि गरिदिनुपर्छ, र न्युटन्सले के ल दिएको छ त्यो ल पनि लेखिदिनुहोस्, र एउटा फिगर छ त्यो फिगर बनाइदिनु भयो भने झन् बेटर। त्यसपछि 5 क्वेसन हेरौँ, वाट डु यु मिन बाई प्रिबिलिटी पर्माबिलिटी, वाट डु यु मिन बाई पर्माबिलिटी है, पर्माबिलिटी भनेको के हो त्यसको बारेमा डिफाइन गर्नु पऱ्यो, अनि वाट आर द फ्याक्टर इफेक्टिभ अफ पर्माबिलिटी अफ सोइल, पर्माबिलिटी अफ सोइलको फ्याक्टर इफेक्टिभ के हुन्छ त्यो लेख्नु पऱ्यो। त्यसपछि जाउँ हाम्रो 6 क्वेसन, डिफाइन क्रिप्लिङ लोड, क्रिप्लिङ लोड यो कुनबाट आयो त
तपाईहरु बुझिहाल्नुस् है क्रिपलिङ लोड कहाँबाट आयो आरसीसीबाट आएको क्वेशन है एक्सप्लेन द शेयर शेयर फेलर इन आरसीसी है आरसीसी को शेयर फेलर त्यो त्यसको बारेमा डिफाइन गर्न पर्यो र त्यसको फिगर बनाइदिन अझ बेटर त्यसपछि 7 नम्बर लङ क्वेशन दुईटा लङ क्वेशन आउँछ एउटाको 10 मार्क्स हुन्छ है व्हाई डब्लू रिइन्फोर्समेन्ट सेक्सन ए यूज्ड इन बीम डिफरेंस बिटवीन सिंगली difference between singly reinforced section and doubly reinforced section of a beam explain the design criteria of long and short colon यसमा कतिवटा क्वेशन छ तीनटा क्वेशन छ है एउटा explain the design criteria long and short colon त्यसपछि singly reinforcement र doubly reinforcement को difference र त्यसपछि why doubly reinforcement section used in beam beam मा चाहिँ किन doubly reinforcement युज गरिन्छ त्यो अब जाउँ 8 नम्बरको क्वेशन न्यूमेरिकलै आको रहेछ न्यूमेरिकल आउनु भनेको एकदमै भाग्यको कुरा हो राम्रो पनि हो है what are the useful ingredient of brick अर्थ ब्रिक अर्थ को युजफुल इन्ग्रेडिएन्ट के हुन्छ त्यो सरसरै पाँचवटा इन्ग्रेडिएन्ट छवटा लेख्दिने त्यति हो त्यसपछि क्वेशन यसमै क्वेशन छ अ सिम्पल अफ अ सोइल ह्याज वाटर कन्टेन्ट अफ 25 एन्ड बल्किङ युनिट है युनिट वेट है एफ भन्छ युनिट वेट अफ 20 किलो न्यूटन मिटर क्यूब determine the dry unit weight, void ratio, and specific gravity of a soil. यति यो तीन चार अटा टर्म छ त्यति निकाल दिनु भयो भने 5 मार्क्स यो पनि पाउनु भयो माथिको क्वेशन गरेर सो जाउँ सेक्सन बी मा सेक्सन बी को फर्स्ट क्वेशन जुन सर्ट क्वेशन हुन्छ त्यसको What do you mean by foundation? Your building bata aako question. Foundation baneko kyo? This pachi, what are the causes of failure of foundation? Explain. Your failure of foundation, your dhere jasu sodhi raako question dekhin chai. Chaar ota likh din wala. This pachi, jaun 10 number ko. What are the source of water? Source of water chai yo. To source of water, your water supply ma chha. Surface source, ra, ground water source lekhe ra. To chart banai dine bo bane. Sakin chha bane. Kati sakin chha titi likh nu wala. त्यसपछि एक्सप्लेन द डिजाइन क्राइटेरिया फर द सेलेक्सन अफ द बेस्ट सोर्स अफ वाटर फर पब्लिक युज यो सेलेक्सन डिजाइन क्राइटेरिया पनि छ है सेलेक्सनको त्यो लेख्नुपर्ने हुन्छ डिफाइन वाटर लगिङ एरिया यो चाहिँ इरिगेसनको क्वेशन हो वाटर लगिङ एरिया लेख्नु पर्यो त्यसपछि एक्सप्लेन द कज एन्ड इफेक्ट अफ वाटर लगिङ वाटर लग भयो भने के हुन्छ त्यसको बारेमा इफेक्ट र त्यसपछि अर्को कज के को कारणले चाहिँ वाटर लगिङ हुन्छ त्यसपछि व्हाट डु यु मीन बाई पेभमेन्ट पेमेंट भने के हो हाइवेको क्वेशन डिफरेंस बिटवीन रिजिड पेमेन्ट एन्ड फ्लेक्सिबल पेमेन्ट यो चाहिँ पपुलर क्वेशन है रिजिड पेमेंट र फ्लेक्सिबल पेमेंट को त्यसपछि आयो व्हाई एस्टिमेट कॉस्ट इज नॉट इक्वल टू एक्चुअल कॉस्ट एस्टिमेट कॉस्ट जुन हुन्छ त्यो एक्चुअल कॉस्ट सँग किन इक्वल हुँदैन यसलाई पॉइंट मा तीनटा वा दुईटा पॉइंट लेख्नु होला डिराइभ नगरेर बस्नुस् त्यसपछि डिफरेंशियल बिटवीन प्रिलिमिनरी एन्ड डिटेल एस्टिमेट को डिफरेंशियल लेख्नु पर्यो है त्यसपछि जाउँ 14 नम्बर को क्वेशन व्हाट डु यु मीन बाइ टेंडर नोटिस एक्सप्लेन अन द कम्पोनेन्ट अफ टेंडर डकुमेन्ट यो चाहिँ हाम्रो केबाट आएको क्वेशन कन्स्ट्रक्सन म्यानेजमेन्टबाट आएको क्वेशन है त्यसपछि जाउँ हाम्रो 10 नम्बर को क्वेशन 10 मार्क्स को क्वेशनमा 15 नम्बर को क्वेशन के भन्या छ डिजाइन अ सेफ्टी ट्याङ्क वाटर सप्लाईबाट आयो फर 8 नम्बर अफ युजर्स अज्युम नेसेसरी डाटा एक्सप्लेन द प्रोसिजर अफ पोर्टहोल रिपेयर यो चाहिँ हाइवे को र त्यसपछि वाटर सप्लाई को दुईटेको मिक्स गरेको छ 7+3 या मार्क्स पनि हेर्नुस् अनि त्यही अनुसार लेख्नु होला त्यसपछि जाउँ 16 नम्बर को व्हाट इज द टेम्पोररी कन्स्ट्रक्सन भनेको के हो एक्सप्लेन द टाइप्स अफ कन्ट्र्याक्ट इन डिटेल कन्ट्र्याक्ट कतिवटा हुन्छ त्यसको बारेमा डिटेलमै एक्सप्लेन गर्नु पर्यो अब यसमा चाहिँ हाम्रो एउटा के को क्वेशन भेटिएन भने
यो एयरपोर्ट इन्जिनियरिङको 5 मार्क्सको क्वेशन हुनुपर्ने हो त्यो चाहिँ देखिएन अब त्यसको सट्टा चाहिँ यसमै मिलाएर कतैबाट आउन सक्छ अब कुनैमा आउँछ कुनैमा आउँदैन अहिलेको लागि चाहिँ यसमा छैन आउनु चाहिँ पर्ने हो है र त्यो पनि पढ्दै गर्नु होला त्यो सँगसँगै मिलाएर एउटा क्वेशन बनाउँछौँ सो यस्तै हो आउने क्वेशनहरू चाहिँ क्वेशनको मोडल हेरिसक्नुभयो र यसलाई सल्भ गर्नु होला र केही दिनपछि यसको सोल्युसनको भिडियो पनि म तपाईँहरूसम्म लिएर आउनेछु त्यति बेलासम्मको लागि हेर्दै गर्नुहोस् टेक्नो सञ्जाल च्यानल र मैले फेरि पनि भने है तपाईँहरूलाई 50 मोडेल सेट चाहियो 50+ मोडेल सेट त्यसको भिडियो बनाएर हालिदिएछु त्यो कसरी पाउने त्यो पनि हेर्न सक्नुहुन्छ र त्यसपछि अरू के चाहिन्छ 5000 MCQ त्यो पनि छ है त्यो सबैको लागि मैले लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिएको छु र भिडियो पनि बनाएर हालिदिएको छु है सो यो भिडियोमा हामी यति गरौँ नेक्स्ट भिडियोमा फेरि भेटौँला है थ्याङ्क यू सो मच सी यु इन द नेक्स्ट भिडियो